तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 29 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार देशभर 484 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा डा जागेश्वर गौतमले उक्त कुराको जानकारी दिएका हुन्। साथै बुधबार देशभरबाट 64 जना डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 24,432 पुगेको छ। त्यसै गरी कोरोना भाइरसलाई जितेर निको हुनेको संख्या भने 16,728 पुगेको छ। त्यसै गरी नेपालमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेसँगै ज्यान गुमाउनुको संख्या पनि बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 8 जनाले ज्यान गुमाएको बताएका छन्। गौतमका अनुसार ज्यान गुमाउने मध्ये 3 जना 60 वर्ष माथिका, 50 वर्ष मुनिका 3 र 1 जना 50 वर्ष माथिका छन्। काठमाडौँ महानगरपालिका 12 टेकु निवासी 78 वर्षीय महिलाको किस्ट मेडिकल कलेजमा उपचारका क्रममा गएको छ। धादिङको नीलकण्ठ नगरपालिका 14 निवासी 32 वर्षीय पुरुषको कोरोना संक्रमणपछि हम्स अस्पतालमा उपचारका क्रममा बुधबार बिहान मृत्यु भएको हो। धनुषाको जनकपुर उपमहानगरपालिका 1 का 78 वर्षीय पुरुषको मेडिसिटी अस्पतालमा बुधबार बिहानै मृत्यु भएको हो। त्यस्तै जनकपुर उपमहानगरपालिका 1 निवासी 38 वर्षीय महिलाको पनि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा बुधबार ज्यान गएको छ। त्यसै गरी सप्तरीको डाग्नेसरी 8 घर भई हाल राजविराज नगरपालिका 6 सिराहा रोडमा बस्दै आएका 72 वर्षीय पुरुषको पनि मङ्गलबार राति कोरोनाबाट ज्यान गएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 2 गङ्गाचोक निवासी 55 वर्षीय पुरुषको उपचारकै क्रममा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा निधन भएको छ। कपिलवस्तु नगरपालिका 2 निवासी तौलियाका 42 वर्षीय पुरुषको बुधबारै बिहान बुटोल कोरोना विशेष अस्पतालमा ज्यान गएको छ। 12 कलैया उपमहान नगरपालिका निवासी 75 वर्षीय पुरुषको पनि कोरोना संक्रमणपछि उपचारका क्रममा ललितपुरको किस्ट मेडिकल कलेजमा निधन भएको छ। यसरी बुधबारसम्म कोरोना संक्रमणबाट निधन हुनेको संख्या 91 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। सुनको भाउ बुधबार तोलामै 6,200 रुपियाँले घटेको छ। रसियामा COVID-19 को भ्याक्सिन तयार भएका समाचार सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेजराज साक्यले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपाली बजारमा एकै दिन ठुलो परिमाणमा सुनको मूल्यमा गिरावट आएको हो। भ्याक्सिन तयार भएको सूचनासँगै लगानीकर्तामा आशा पलाएको देखिन्छ। लगानीकर्ताले सुन बजारमा बिक्री गर्न ल्याएपछि अन्तर्राष्ट्रिय बजारमा प्रति औन्स सुन $136 घटेको छ। साक्यले भने मङ्गलबार मूल्य निर्धारण गर्दा अन्तर्राष्ट्रिय बजारमा प्रति औन्स 2,020 अमेरिकी डलर थियो। बुधबार मूल्य निर्धारणका क्रममा $1,864 पुगेको थियो, जसले गर्दा मूल्य ह्वात्तै घटेको छ। महासङ्घले मङ्गलबार प्रति तोला 1,01,600 रुपियाँमा तोकेको थियो, बुधबार प्रति तोला 95,400 रुपियाँमा निर्धारण गरेको छ। साउन 23 गते सुनको भाउ अहिलेसम्मकै उच्च प्रतितोला 1,03,500 रुपियाँ पुगेको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले कोरोना महामारीका कारण विदेशमा अलपत्र परेका नागरिकको उद्धार सङ्ख्या कम गर्ने भएको छ। यसअघि विभिन्न जहाज चार्टर गरेर एकै दिन हजारौँको उद्धार गरिए पनि अब त्यो सङ्ख्यामा कमी आउने भएको हो। कोरोना भाइरस सङ्कट व्यवस्थापन केन्द्र CCMC का प्रवक्ता महेन्द्र गुरागाईले अब विदेशबाट नेपाली ल्याइँदा काठमाडौँको स्वास्थ्य तथा सुरक्षा व्यवस्थापन पक्षलाई ख्याल गरेर ल्याइने बताएका छन्। सरकारले सुरुबाटै समस्या हेरेर नागरिकहरूको चरण चरणमा उद्धारको काम गरिरहेको छ। यसअघि उद्धार गरिएकालाई सम्बन्धित स्थानीय तह तथा प्रदेश सरकारसँगको समन्वयमा
त्यसतर्फ पठाइने गरिएको थियो। तर अब भने उनीहरूलाई काठमाडौँमै क्वारेन्टाइन बनाएर राखिने गुरागाईले बताएका छन्। क्वारेन्टाइनमा बसिसकेपछि पिसिआर विधिबाट कोभिड 19 परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्रै घर पठाइने व्यवस्था मिलाउने प्रवक्ता गुरागाईले जानकारी दिएका छन्। उनका अनुसार यो खालको व्यवस्था मिलाइएपछि सङ्ख्यात्मक रूपमा कम उद्धार हुनेछ। उनले भने अब काठमाडौँकै होटलमा क्वारेन्टाइन बनाएर पिसिआर जाँचपछि मात्रै पठाउने भन्ने थप व्यवस्था मिलाइएको उनले बताएका छन्। दर्शकबिन त्यसैगरी सरकारले लामो दूरीका सार्वजनिक यातायात र हवाई उडान स्थगितको निर्णयलाई भदौ 15 लागि लम्बाएको छ। चैत्र 11 देशमा लकडाउन भएपछि यी दुवै सेवा रोकिएका हुन्। मन्त्री परिषदको बैठकले भदौ 1 खोल्न लागेका यी दुवै सेवा स्थगनलाई अझै 15 सारेको हो। बैठकले भारत सहितका देशसँग जोडिएका सीमानाकामा अझै कडाई गर्ने निर्णय पनि लिएको छ। सरकारले साउन 7 लकडाउन खुक्लो भएसँगै देशभर मानिसहरूको चहल पहल बढेकाले कोरोना फैलिएकाले क्वारेन्टाइन नियमनलाई प्रभावकारी बनाउने भएको छ। उद्योग कलकारखाना खुलेपछि मजदुरको आवत जावत बढेको अवस्थामा उनीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने गरी प्रभावकारी कदम चाल्ने पनि निर्णय मन्त्री परिषदले गरेको छ। त्यसैगरी पछिल्लो समयमा सरकारले कोरोना संक्रमण दिन प्रतिदिन फैलिँदै गएको र मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गएको भन्दै केही जिल्लाहरूमा भने सरकारले लकडाउन गर्ने भएको छ। 200 बढी संक्रमित भएको जिल्लामा सरकारले पुनः 15 लकडाउन थप्ने निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमणबाट बच्न यातायातमा जोर बिजोर प्रणाली लागू गरिएपछि सार्वजनिक सवारीमा यात्रु उभिएर यात्रा गर्न बाध्य भएका छन्। यात्रुको यो बाध्यताबीच कोरोना संक्रमण सर्ने जोखिम उच्च रहेको छ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने भएकाले भिडभाड हुने जुनसुकै स्थानमा रोग सर्ने जोखिम उच्च रहने नेपाल चिकित्सक सङ्घका अध्यक्ष डा लोचन कार्की बताउँछन्। यातायात पूर्वाधारको राम्रो व्यवस्था नभएको र कार्यालय सञ्चालनमा रहेकाले आम मानिस जोर बिजोर बीच बाध्य भएर जोखिमपूर्ण यात्रा गर्दा रोगको संक्रमण बढ्न थालेको उनको भनाइ छ। गत बिहिबारदेखि जोर बिजोर लागू गरिएपछि सार्वजनिक यातायातमा सिट क्षमताको 50% मात्र यात्रु राख्न पाउने भनी यसअघि यातायात व्यवस्था विभागले लागू गरेको नियमको पनि पालना नभएको यात्रुको गुनासो छ। भौतिक दूरी कायम नगरी कोरोनाको जोखिम जहाँ सुकै पनि हुने अध्यक्ष कार्की बताउँछन्। पछिल्लो समय उपत्यकाका रेस्टुरेन्टहरूमा समेत भिडभाड बढ्न थालेको छ। दर्शकबिन त्यसैगरी सरकारले पछिल्लो समयमा दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै गएको र मृत्युदर पनि बढ्दै गएको भन्दै भदौ 1 खोलिने भनेका विद्यालय लामो दूरीको सार्वजनिक सवारी साधन र अन्तर्राष्ट्रिय हवाई उडानलाई भदौ 15 लागि लम्बाएको छ। तत्काल भने यी 3 सेवाहरू सञ्चालन गर्न नसक्ने सरकारले निर्णय लिएको छ।